पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा विशेष गरी पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, त्यसैगरी भइरहेका विकास निर्माण र बन्ने नीति तथा योजनाको बारेमा चर्चा परिचर्चा र जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यति बेला कोरोना संक्रमणको त्रास विश्वव्यापी रूपमा फैलँदो छ र नेपालमा पनि लकडाउन जारी रहेको छ। तपाईँ हामीले लकडाउनको पालना गरिरहेका छौँ र लकडाउनको समयमा पनि पोखरा महानगरपालिकाभित्र विकास निर्माणले केही गति लिइरहेका छन्। त्यसो त आगामी आर्थिक वर्षका लागि नीति योजना र कार्यक्रम तय हुने क्रममा रहेका छन् र त्यसका लागि छलफलहरू अगाडि बढिरहेका छन् र कस्तो योजना अगाडि बढाउने भन्ने विषयमा महानगरका सबैजसो शाखा महाशाखा शहरी योजना आयोग सबैले छलफल गरेर एउटा निष्कर्षमा पुग्नेतर्फ अगाडि बढिरहेको हामीले आभास पाएका छौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले विशेष गरी पोखरा महानगरपालिकाका विभिन्न ठाउँमा विभिन्न पार्क क्षेत्रमा यति बेला खुल्ला व्यायामशालाको अवधारणा अनुरूप व्यायामशालाहरू बनिरहेको अवस्था रहेको छ। यी व्यायामशालाको सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामी पोखरा महानगरपालिका वडा नम्बर 12मा विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्, प्राथमिकता के छन् र कसरी अगाडि बढाइएका छन् भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, त्यसै गरी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। त्यो अभियान अन्तर्गतका गतिविधि पनि हामी समेट्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाले विभिन्न वडामा विभिन्न पार्कमा यति बेला खुल्ला व्यायामशाला स्थापना गरेको छ। कतिपय व्यायामशालाहरूले पूर्णता पाइसकेका छन् भने कतिपय निर्माणको क्रममा रहेका छन्। यिनीहरू निर्माण भइसकेपछि के हुन्छ भन्ने सन्दर्भको जानकारी हामी प्रस्तुत गरौँ कार्यक्रमको प्रारम्भमा। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै खुल्ला व्यायामशालाको अवधारणासहित निर्माण गरेका विभिन्न व्यायामशाला निर्माण भएर अहिले सञ्चालनमा आइसकेका छन्। महानगरका विभिन्न 17 स्थानमा यस्ता खुल्ला व्यायामशाला निर्माण कार्य अगाडि बढेको हो। त्यसमध्ये 10वटा व्यायामशाला निर्माण सम्पन्न भइसकेको छ। बाँकी व्यायामशाला निर्माणको काम अगाडि बढेको छ। यसरी निर्माण भएका व्यायामशालामध्ये पोखरा 18को जामुनबोटमा 46 लाखको लागतमा पार्कसहितको व्यायामशाला निर्माण भएको छ। वडा नम्बर 27को भण्डारढिकमा 49 लाखको लागतमा पार्कसहितको व्यायामशाला निर्माण भएको छ। पोखरा 30मा पार्कसहित 50 लाखको लागतमा व्यायामशाला निर्माण जारी रहेको छ। वडा नम्बर 5को बाराही खेल मैदान, वडा नम्बर 25को हेम्जामा, पोखरा 30को हरित पार्कमा, वडा नम्बर 6को तालबराई मावि परिसरमा, वडा नम्बर 14को मनोहर पार्क र चाउथेमा, वडा नम्बर 26को घैँटेखोरमा, वडा नम्बर 33को भरत पोखरीमा, वडा नम्बर 12को सत्य हरिश्चन्द्र पार्कमा, वडा नम्बर 10को रामबजारमा र वडा नम्बर 16को बाटुले चौरमा यस्ता पार्क बनेका र बन्ने क्रममा रहेका छन्। यिनीहरूको लागत ठाउँ अनुसार 1.5 देखि 3 लाखसम्म रहेको छ। पोखरा महानगरका मेयर मानबहादुर जीसीले व्यायामशाला वृद्धवृद्धा, बालबालिका र युवा युवती सबैका लागि उपयुक्त बन्ने अपेक्षा राख्नु भएको छ। नागरिक स्वस्थ रहन् भनेर यस्ता व्यायामशाला सहित पार्क निर्माण गरिएको उहाँले बताउनु भयो। महानगरपालिकाले दोस्रो वर्षदेखि पोखरा महानगरपालिकाले दोस्रो वर्षदेखि स्वास्थ्य नागरिक तयार गर्ने उद्देश्यका साथ खुला व्यायामशाला निर्माण गर्ने योजना लिएर अगाडि बढेको हो। र खुला व्यायामशाला पनि यस्तो होस् कि एउटा पार्क होस्, त्यहाँ पनि आराम गर्ने ठाउँ होस् र त्यहाँ खानेपानीदेखि पिउने पानीदेखि लिएर सबै व्यवस्थित भएर नागरिकहरू त्यहाँ गएर बिहान अब त्यो हरेक खालका समस्या भएकाहरूलाई विशेष गरेर ढाडको समस्या, खुट्टाको समस्या, गर्दनको समस्या, छातीको समस्या, त्यहाँ समस्या मात्रै भएको होइन, ती ठाउँहरूमा समस्या सिर्जना नहोस् भन्ने उद्देश्यका साथ हामीले एउटा खुला व्यायामशालाको अवधारणा लिएर आएका हौँ। र केही ठाउँमा राम्रा नै भएको छन्, 5-6 वटा बनि पनि सकेका छन् र केही ठाउँमा ठाउँको अभावको कारणले गर्दाखेरि पनि बन्न सकिरहेका छैनन्। र यो चाहिँ सस्तो र छिटो छरितो बनाउन सकिने नि भएको कारणले र नागरिकहरूलाई त्यो हामीले त्यो भने कोही तिर्खाएको मान्छेलाई खोलो देखाए जस्तो मान्छे स्वास्थ्य रहनको लागि एउटा व्यायाम अति जरुरी छ है भन्ने उद्देश्यका साथ हामीले पोखरा महानगरपालिकामा हरेक वडाहरूमा र सक्यो भने अझै बस्तीमा पनि त्यो निर्माण गरेर जानुपर्छ भन्ने सोचका साथ त्यसलाई अगाडि बढाएका हौँ। र त्यो ठाउँमा अहिले केटकेटीलाई हुने, बुढापाकालाई हुने, युवालाई हुने सबै खालका यन्त्रहरू हामीले राखेर नागरिकहरूलाई स्वास्थ्य बनाउनको लागि हामीले प्रेरित गरिरहेको छ। यो चाहिँ महानगरपालिकाको प्रारम्भिक सुरुवाती हो
र स्वतः भोलि चाहिँ के अरे हरेक क्षेत्रमा ती बन्दै जाउन् र नागरिकहरू स्वास्थ्य बनाउन् भन्ने उद्देश्यका साथ यसलाई स्थापना गरियो। के गरौँ कसो गरौँ भन्ने भयो बेलामा पनि त्यो व्यायामशालामा जाउन्। हाम्रा यो अहिलेका चाहिँ टिन एजका युवा युवतीहरू पनि खराब कुलातिर चाहिँ भुल्नुभन्दा त्यही पार्कमा गएर भुलुन्, त्यही पार्कमा चाहिँ व्यायामशालामा चाहिँ के अरे आफ्नो शरीरलाई जहाँ चुस्त दुरुस्त बनाउन् भन्ने खालको चाहिँ त्यति मात्रै होइन, हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि उनीहरूलाई पनि उनी खालको चाहिँ के अरे यन्त्रहरू जोडेको कारणले यो महिला केटाकेटी बालबालिका सबैलाई र युवा युवतीलाई त खराब कुलतबाट जोगाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने सोचका साथ यो निर्माण गरिएको हो। र लगभग अब यसको चाहिँ अध्ययन गर्न बाँकी छ। किन भन्दा यसलाई अध्ययन गरेर मात्रै यो सही रहेछ कि हामीले ठिक काम गरेका छौँ कि बेठिक गरेका छौँ भन्ने कुरो एउटा अध्ययन गरिसकेपछि त्यसले आउला। र हामी महानगरपालिका एउटा बनिरहेको ठाउँमा हामीले अध्ययन पनि गर्नुपर्छ भनेर लागिरहेको छ। दर्शकबिन्द, पोखरा महानगरपालिकाले स्वस्थ नागरिकका लागि यति बेला व्यायामशालाहरू निर्माण गरिरहेको छ र यी व्यायामशाला मार्फत वृद्ध वृद्धा युवा युवतीदेखि बालबालिकासम्मले लाभ लिन सक्ने पोखरा महानगरको अपेक्षा छ। हामीले यी व्यायामशाला सम्बन्धी जानकारी प्रस्तुत गरिसकेका छौँ। अब हामी पोखरा महानगरपालिका वडा नम्बर 12 मा भइरहेको विकास निर्माणको सन्दर्भलाई जोड्दैछौँ। लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप पोखरा महानगरभित्र विकास निर्माणका कामले लकडाउनका समयमा समेत निरन्तरता पाएका छन्। पोखरा महानगरपालिकाको वडा नम्बर 12 ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनको समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष रामबहादुर कार्कीले जानकारी दिनुभएको छ। अहिलेको परिस्थितिमा हामीले जो लकडाउन सुरु भयो त्यसपछिका केही दिन त हाम्रा जो कार्यक्रमहरू थिए, योजनाहरू थिए नगर्ने भन्ने एउटा चाहिँ सुझाव आयो महानगरबाट। त्यही अनुसार चाहिँ हामीले केही दिन काम भएन र अहिले चाहिँ जति पनि हाम्रा योजनाहरू चलिरहेका छन् ती बृहत रूपमा चाहिँ भइराखेका छन्। कोही ढलान हुँदैछन्, कोही चाहिँ अब अहिले नालीको काम हुँदैछ र हामी आएदेखिबाट अहिलेसम्म अब कामहरू त अब धेरै वर्षसम्म जनप्रतिनिधि नभएको हुँदा वडामा जताततै लथालिङ्ग हताभङ्ग थियो। ती कामहरू अहिले चाहिँ तपाईँहरूकै टेलिभिजन मार्फत हामीले विभिन्न ठाउँमा लगेर देखायौँ। हामीलाई चाहिँ अब हामी यो 2 वर्ष के अरे अब बाँकी रहेको 2 वर्षमा चाहिँ सबै काम सक्ने हाम्रो लक्ष्य थियो। त्यो सायद अब यो लकडाउनले गर्दाखेरि अब यसको कस्तो विषम परिस्थिति छ। अब राज्यलाई नै करहरू चाहिँ केहीको दायरा अब कर उठेको छैन र सबै मानिस आफ्नो घरभित्र बस्नुभएको छ। त्यस्तो विषम परिस्थितिमा अब जति सकियो अब जति भयो अहिलेसम्म ती हुँदैछन् र भइराखेका छन्। जस्तो शिक्षाका पनि छन्, अब जस्तो अब हाम्रो स्वास्थ्यका छन्। स्वास्थ्यका पनि हामीले चाहिँ यहाँ चाहिँ धेरै कार्यक्रमहरू हाम्रो पालामा गरियो। जस्तो हाम्रो वडाका सबै चाहिँ जति पनि आमा समूह, टोली विकास सबलाई एउटा चाहिँ जागरण स्वास्थ्यमा हामी कसरी स्वास्थ्यबाट चाहिँ कसरी राम्रो हुन सकिन्छ, हामीले कसरी राम्रो गराउन सकिन्छ भनेर धेरै चाहिँ कार्यक्रमहरू पनि राख्यौँ हामीले स्वास्थ्यकै मान्छेहरू महानगरबाटै बोलाएर पनि। र अब जस्तो स्कुलको विषय छ, जस्तो हाम्रो यहाँ चाहिँ वडा नम्बर 12 मा 3टा स्कुल छन्। एउटा अमरसिंह चमावी, शीतलादेवी चमावी र हाम्रो के अरे सरस्वती प्रावि, यी चाहिँ सरस्वती आधारभूत विद्यालय। अब यिनको सिलसिलामा चाहिँ अहिलेसम्म चाहिँ जे होस् चाहिँ यिनले चाहिँ हाम्रो वडा नम्बर 12 को चाहिँ 2टा स्कुलले नाम पनि राखेकै छन्। अब हामी आएदेखिबाट चाहिँ अहिले दोस्रो चोटि उहाँहरूले चाहिँ राष्ट्रिय गौरवको पुरस्कारहरू पाएका छन्। भौतिक उसको तर्फबाट चाहिँ अब जस्तो हाम्रो बिल्डिङै भयो, बिल्डिङ पनि अब चाहिँ यो बनेर तयार छ। वडा नम्बर 12 भित्र रहेका बर पिपल चौतारीहरू तपाईँले पनि अब फोटो खिचेर राखिसक्नुभयो। पहिलो वर्ष नै हामीले चाहिँ चौतारी अभियान बनाएका थियौँ। दोस्रो वर्षमा हामीले 3-4वटा चाहिँ चौतारीहरू चाहिँ त्यही
ढुङ्गा लगाउने काम र त्यसलाई संरक्षण गराउने काम, त्यसको सौन्दर्य चौताराको सौन्दर्य पनि दिने काम गराएका छौँ। टोल विकास, आमा समूह सबलाई आग्रह गरेर 7,36,000 है 38,000 अहिले ठ्याक्क मैले यहाँ टिपेको थिएँ, ल्याएको छैन। त्यति हामीले यहीँ वडाबाटै उठाएका थियौँ, प्लस महानगरको गरेर हामीले चाहिँ त्यही 14 लाख कतिको चाहिँ राहत बाँड्यौँ। वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, पार्क निर्माण र संरक्षण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक स्तरोन्नति र सौन्दर्यकरणका कामलाई वडाले निरन्तर गरिरहेको छ। हामीले यति नै जाने सिस्टमले अब हामी जाने यो विवादित हिसाबले जाने गर्नुपर्ने हुँदैन र यो हामीले गर्ने भनेको यसै वडाको विकासलाई हो भनेर हामी सबै मिलेर कहाँ अति आवश्यक छ जानुपर्ने छ भने हामी 5 जना गएर अनुगमन गरेर यहाँ आवश्यक छ यो गर्नुपर्छ, यसलाई नभई हुँदैन भनेर यो तेरो मेरो नभनिकन हामीले निष्पक्ष रूपले हामीले काम गर्दै आएका थियौँ र तीव्र गतिमै नै काम भइरहेको थियो। टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत यस्ता कार्यहरू अगाडि बढेका हुन्। वृद्ध, युवा र बालबालिका लक्षित कार्यक्रम सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 12 का वडाध्यक्ष कार्कीले जानकारी दिनुभएको छ। दर्शकबिन्द, पोखरा महानगरपालिका वडा नम्बर 12 मा कसरी काम भइरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा भने पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका बालबालिकालाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। त्यो शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामीसँग विविध शैक्षिक विषयवस्तुहरू रहेका छन् र आज हामीले पहिलो विषय अन्तर्गत गणितको शिक्षण प्रस्तुत गर्दैछौँ। गणित शिक्षण प्रस्तुत गर्नका लागि पोखराको रत्नचोकमा रहेको रत्नज्योति बोर्डिङ स्कुलका शिक्षक, गणित शिक्षक हरि गिरी आउँदै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो शिक्षण प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् यो हेरौँ। आज मैले हजुरहरूको सामु म्याथको रेसियो, फ्र्याक्सन र प्रोपोर्सन भन्ने टपिकमा हजुरहरूलाई क्लास लिएर आएको छु र अब म मेरो क्लास सुरु गर्न गइरहेको छु। आजको हाम्रो टपिक छ फ्र्याक्सन, रेसियो र प्रोपोर्सन भन्ने तीनवटा टपिकमा हजुरहरूलाई म क्लास दिन गइरहेको छु। र फर्स्ट अफ अल म फ्र्याक्सन भन्ने टपिकबाट सुरु गर्छु। कुनै एउटा होल पार्टलाई स्मल टाइनी पार्ट्सहरूमा डिभाइड गर्नेलाई फ्र्याक्सन भनेर भनिन्छ र यसलाई डिफाइन गर्नुपर्दा इट इज अ टाइनी पार्ट्स अफ अ होल, इट इज अ स्मल पार्ट अफ अ होल। एउटा फुल पार्टको केही स्मल पार्ट्समा इक्वल पार्ट्सहरूमा डिभाइड गर्नेलाई हामीले फ्र्याक्सन भनेर भनिन्छ। हजुरहरूलाई मैले यसलाई एउटा डायग्रामको फर्ममा डिफाइन गरेर देखाउन गइरहेको छु। यहाँनिर मैले एउटा सर्कल बनाएको छु। सर्कलमा 3 पार्ट्स, टोटल इक्वल पार्ट्स 4 वटा पार्ट्स छ यसमा र मैले यसमा 3 पार्ट्सलाई सेडेड गरेको छु। हामीले यसलाई लेख्दाखेरि नम्बर अफ सेडेड पार्ट्स इक्वल्स 3 नम्बर अफ unshaded parts equals 1। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो सर्कलमा 4 वटा इक्वल्स पार्ट्स छ जसमध्ये 3 पार्ट्समा छाया पारेको छ र एउटा पार्ट यो जसमा छाया छैन। अब यसको फ्र्याक्सन कसरी लेख्ने त भन्ने कुरा म हजुरहरूलाई सिकाउन गएको छु। नम्बर अफ सेडेड पार्ट्स जसको हामी अब फ्र्याक्सन अफ सेडेड पार्ट्स भनेर लेख्न जाँदाखेरि
सेडेड पार्ट्स 3 वटा छ, टोटल पार्ट्स यसमा 4 वटा छ। भनेपछि यसको फ्र्याक्सन लेख्दाखेरि एउटा कुरा हजुरहरूलाई थाहा हुनु पर्यो, फ्र्याक्सनलाई जहिले पनि हामीले इन द फर्म अफ न्युमिरेटर एन्ड डिनोमिनेटर, एउटा नम्बरलाई माथि राख्ने र अर्को नम्बरलाई डिभाइडिङ लाइन भन्दा तल राख्ने, जसलाई अंश र हर भनेर पनि भन्ने गरिन्छ नेपालीमा। सो फ्र्याक्सन अफ सेडेड parts equals 3 parts are shaded out of 4. Total 4 वटामा 3 parts shaded भयो। So fraction is 3/4। यसलाई यसरी भाग लगाइयो। फ्र्याक्सन भनेको यसलाई भिन्न भाग लगाउने, यसलाई भिन्न पनि भनिन्छ। Similarly fraction of unshaded parts equals 1/4। किनभने यसमा एउटा पार्ट सेट गरिएको छैन, त्यसै कारणले गर्दाखेरि फ्र्याक्सन अफ अनसेडेड पार्ट 1/4 हुन गयो। र हजुरहरूले यसमा चेक पनि गरेर हेर्न सक्नुहुन्छ, यो छाया पारेको भाग र नपारेको भागले प्लस गर्नुभयो भने यसबाट 1 आउँछ, जसको मिनिङ हुन्छ होल भनेको जहिले पनि 1 हुन्छ। अब हजुरहरूलाई म टाइप्स अफ फ्र्याक्सनको टाइप्सहरू के हुन्छ भनेर डिस्क्राइब गर्न गएको छु। टाइप्स अफ फ्र्याक्सन्स। बेस्ड अन फर्मको आधारमा फ्र्याक्सनलाई 3 भागमा डिभाइड गरिएको छ। हाम्रो फर्स्ट रहेको छ प्रपर फ्र्याक्सन, सेकेन्डमा रहेको छ इम्प्रपर फ्र्याक्सन र थर्डमा रहेको छ मिक्स फ्र्याक्सन। अब हजुरहरूलाई म बुझाउन गइरहेको छु प्रपर फ्र्याक्सन भनेको कस्तो फ्र्याक्सन हो। प्रपर फ्र्याक्सन भनेको त्यस्तो टाइपको फ्र्याक्सन जसमा न्युमिरेटर इज लेस देन डिनोमिनेटर, जसको मिनिङ हुन्छ अंश हर भन्दा सानो छ भने त्यस्तो बेलामा हामीले यसलाई प्रपर फ्र्याक्सन भनेर भन्ने गरिन्छ। र यसको एक्जाम्पल पनि म लेख्न गएको छु। यसको एक्जाम्पल छ 1/2, 3/5 एसेट्रा। यस्तै हजुरहरूले अरु पनि यसमा थप्न सक्नुहुन्छ, जसमा न्युमिरेटर सानो हुनु पर्यो। यो डिभाइडिङ लाइनबाट माथिको यो 1 भनेको न्युमिरेटर हो र 2 भनेको डिनोमिनेटर हो। यसमा देख्न सक्नुहुन्छ 1 2 भन्दा सानो छ, सो 1/2 इज प्रपर फ्र्याक्सन। यसै गरी इम्प्रपर फ्र्याक्सनको एक्जाम्पल म दिन गएको छु हजुरहरूलाई। इम्प्रपर फ्र्याक्सन भनेको त्यस्तो फ्र्याक्सन जसमा न्युमिरेटर डिनोमिनेटर भन्दा ठुलो हुन्छ। न्युमिरेटर इज ग्रेटर देन डिनोमिनेटर। 2/1, 5/3। त्यही माथिको फ्र्याक्सनलाई रिभर्स गर्न सकिन्छ। अर्को कुरा इम्प्रपर फ्र्याक्सनमा एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा हजुरहरूले यो बुझ्नु पर्यो कि इम्प्रपर फ्र्याक्सनमा न्युमिरेटर ठुलो हुँदैमा त्यो इम्प्रपर हुन्छ भन्ने मात्र हुँदैन। यदि कुनै बेला इक्वल पनि आउन सक्छ, जस्तै 5/5 भनेर आयो, यो बेलामा अब यसलाई यस्तो कन्डिसनमा यसलाई इम्प्रपर फ्र्याक्सन भन्ने गरिन्छ। यदि इक्वल आयो भने पनि न्युमिरेटर डिनोमिनेटर इक्वल आएको कन्डिसनमा पनि हामीले यसलाई इम्प्रपर फ्र्याक्सनमा चाहिँ राख्ने गरिन्छ। अब मिक्स फ्र्याक्सन भनेको त्यस्तो फ्र्याक्सन हो जसमा एउटा नेचुरल नम्बर आउँछ प्लस प्रपर फ्र्याक्सन आउँछ अर्को। एक्जाम्पल 1 होल, मैले कुनै एउटा प्रपर फ्र्याक्सन लिए माथिबाट 1 इज अ नेचुरल नम्बर एन्ड 1/2, 1 होल 1/2। Another example
2/3/5 एउटा नेचुरल नम्बर आउनु पर्यो, अर्को आउनु पर्यो प्रपर फ्र्याक्सन। यस्तो बेलामा हामीले यसलाई मिक्स फ्र्याक्सन भनेर भन्ने गरिन्छ। फ्र्याक्सनबाट हजुरहरूलाई यति नै। अब म अर्को टपिक रेसियो पढाउन गइरहेको छु। अब रेसियो भन्ने टपिक हजुरहरूलाई सुरु गर्न गइरहेको छु मैले। रेसियो भन्नाले यसलाई डिफाइन गर्दाखेरि हामीले म्याथमेटिकल्ली रेसियो इज अ रिलेसन बिट्विन टु अर मोर थिङ्स। इन केस अफ एमाउन्ट्स, नम्बर र एमाउन्ट्सको केसमा कुनै पनि दुईवटा कुरा बिच कम्पेयर गर्ने, कम्प्यारिजन अर रिलेसन, यस्तो बेलामा त्यसलाई रेसियो भनेर भन्ने गरिन्छ। हजुरहरूलाई म एक दुईवटा एक्जाम्पल दिएर यसलाई राम्रोसँग बुझाउन गइरहेको छु। Find the ratio of 500 gram to 1 kg। यो एउटा क्वेसन रहेको छ हजुरहरूको लागि, मैले बुझाउनको लागि राखेको र एक्जाममा पनि आउन सक्ने अलिकति चान्स भएको यो इम्पोर्टेन्ट क्वेसन छ रेसियोबाट। ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। यसको सोलुसनमा फाइन्ड द रेसियो अफ 500 ग्राम टु 1 kg। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ एउटा 500 ग्राम भनेर छ, यसमा एउटा युनिट ग्राममा छ र एउटा केजीमा छ। अब यसको रेसियो निकाल्दाखेरि रेसियो इक्वल्स अगाडिको नम्बरलाई हामीले न्युमिरेटरमा राख्नुपर्छ 500 ग्राम अपन पछाडिकोलाई डिनोमिनेटरमा राख्ने 1 kg। अब यो 500:1 त यसको पक्कै पनि होइन होला रेसियो, किनभने यसको युनिट फरक छ, एउटा ग्राममा छ एउटा किलोग्राममा छ। त्यही भएर हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। हजुरहरूले साइन्समा पनि पढ्नु भएको होला युनिट्स, एसआई युनिट्स, सिजिएस युनिट भनेर युनिट सेम बनाउनु पर्ने हुन्छ। 1 kg भनेको 1000 ग्राम। ग्राम क्यान्सल हुने भयो, 20 क्यान्सल, 5 1 जा 5, 5 2 जा 10, 1/2। यहाँनिर यो 1/2 आयो। यो 1/2 भनेको रेसियो, यो कम्पेयर भयो, 500 ग्राम र 1 kg को कम्पेरिजन भयो। त्यही भएर यो 1/2 रेसियो भयो र रेसियोलाई हामीले डिफ्रेन्ट फर्ममा लेख्ने गरिन्छ। एउटा ओडको फर्ममा भन्नुपर्दा यसलाई 1 to 2 भनेर भन्ने गरिन्छ। एउटा कोलोनको फर्ममा पनि लेख्ने गरिन्छ। यसलाई कोलोनको फर्ममा लेख्दाखेरि 1/2 भनेको 1:2 हुन्छ र रेसियोलाई 1/2 यो अलरेडी फ्र्याक्सनको फर्ममा छ र यसलाई पढ्ने बेलामा 1/2 भनेर पनि पढ्ने गरिन्छ। भनेको अल टुगेदर रेसियोबाट तीनवटा वेज रहेछ लेख्ने रेसियोलाई। एउटा ओडको फर्ममा 1 to 2, एउटा फ्र्याक्सनको फर्ममा 1/2 र अर्को कोलोनको फर्ममा 1:2 भनेर। अब हजुरहरूलाई म एउटा क्वेसन दिएर रेसियोलाई कसरी एक्जाममा आउन सक्ने क्वेसनलाई कसरी सोल्भ गर्ने त्यो देखाउन गइरहेको छु। Divide RS72 between Vishwas and Yogesh in the ratio of 5:4। यसलाई हजुरहरूले क्वेसनलाई फर्स्टमा राम्रोसँग बुझ्नुपर्ने जरुरी छ। डिभाइड RS72, यहाँ सर्टेन एमाउन्ट छ RS72, डिभाइड बिट्विन विश्वास एन्ड योगेश इन द रेसियो अफ 5:4। हजुरहरूले यहाँनिर 5:4 यो देख्न सक्नुहुन्छ। यो दुईजनालाई विश्वासले पाउने पार्ट भनेको यसमा 5 पार्ट्स हो
जुन विश्वासको लागि 5 पार्ट्स र योगेशको लागि यहाँनिर भएको पार्ट्स भनेको 4 पार्ट्स छ। यसको सोलुसनमा जाउँ हामी। यसलाई फर्स्टमा सानो सपोजिसन गरिन्छ हामीले। लेट 2 पार्ट्स बी पहिलो पार्ट 5 छ 5x, यसलाई सब एउटा भ्यारिएबल राखेर 5x गराउने एन्ड 4x। यसमा 5x र 4x भनेको दुईजनाले पाउने एमाउन्ट हो, जुन चाहिँ 5x विश्वासले पाउने एमाउन्ट, 4x भनेको योगेशको लागि, दुईजना व्यक्तिहरूको लागि यो एमाउन्ट छ। म्याथमेटिकली यसलाई सोल्भ गर्दाखेरि नाउ 5x plus 4x equals 72। किनभने दुईजनाले पाउने पार्ट्सलाई सम गर्दाखेरि 72 हुनु पर्यो। और they are like terms, we can add 5 plus 4 is 9, 9x equals 72 और x equals 72 upon 9 और x equals 9 1 is 9, 9 8 is 72, 8. Here value of x is 8. 8 आएर हाम्रो एन्सर कम्प्लिट भएन, हामीले डिभाइड गर्नुपर्ने छ, भाग लगाउनु पर्ने छ यसलाई दुईवटा रेसियोमा। फर्स्टमा विश्वासको लागि, सेकेन्डमा योगेशको लागि। सो अब म दुईजनाको भाग लगाउन गएको छु। फर विश्वासको लागि हाम्रो पार्ट्स रहेको छ 5 पार्ट्स। सो 5x भनेको 5 इन्टु यहाँनिर हजुरहरूले x को भ्यालु 8 देख्नु भएको छ, यो 8 लाई त्यहाँ पुट गर्नुपर्ने हुन्छ, जसको भ्यालु आउँछ RS 40। त्यसै गरी योगेशको लागि फर योगेशको लागि 4 पार्ट्स छ 4x 4 इन्टु भ्यालु अफ x इज 8, 8 4 जा 32। सो हजुरहरूले यहाँनिर चेक पनि गर्न सक्नुहुन्छ, 40 प्लस 32 गर्दाखेरि आउँछ 72। सो दुईजनालाई भाग लगाउन सकियो। यसरी हाम्रो डेली लाइफमा रेसियोको युज पनि हुने गर्दछ। अब हजुरहरूको लागि म अर्को टपिक प्रोपोर्सन भन्ने टपिकमा क्लास लिन गइरहेको छु। हजुरहरूको लागि म प्रोपोर्सनमा सुरु गर्न गइरहेको छु। प्रोपोर्सन भन्नाले म्याथमेटिक्समा कुनै दुईवटा रेसियोजहरू इक्वल छ भने त्यस्तो बेलामा हामीले प्रोपोर्सन भनेर भन्ने गरिन्छ। द्याट मिन्स द इक्वलिटी अफ एनी टु रेसियोज इज कल्ड प्रोपोर्सन। यसलाई ए बी सी र डी भन्ने चारवटा यदि हामीले टर्म्सहरू लिएर यसलाई प्रोपोर्सनको फर्ममा लेखियो भने हामीले लेख्ने गरिन्छ ए इज टु बी, यसलाई कोलोन भनेर पढ्न सकिन्छ हामीले, सेमी कोलोन हो, यहाँनिर हामीले डबल कोलोन लगाएर सी इज टु डी। यसमा ए बी सी र डी भनेको हजुरहरू कन्फ्युज नहुनु होला, यो नम्बर्सहरू हो यो एबीसीडी भनेको। र यसलाई रेसियोको फर्ममा लेख्दा हामीले यसलाई ए बाई बी इक्वल्स सी बाई डी भनेर लेख्ने गरिन्छ, र जसमा यो डबल कोलोन जसको मिनिङ इक्वल भनेर हुन्छ। ए इज टु बी यो रेसियो अगाडिको हजुरले यति हेर्न सक्नुहुन्छ, ए इज टु बी, ए बाई बी, सी इज टु डी, यो भनेको सी बाई डी। र यदि हजुरहरूले यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने ए इन्टु डी इक्वल्स सी इन्टु बी भनेर आउँछ। र यो अगाडिकोलाई प्रोडक्ट अफ एक्सट्रिमिज भनिन्छ, र यो पछाडिकोलाई प्रोडक्ट अफ मिन्स भनेर भन्ने गरिन्छ। यसको मिनिङ यो नम्बर्सहरू हो, यदि कुनै पनि नम्बर प्रोपोर्सनमा छ भने यो रुल्स चाहिँ हामीले सेटिस्फाई गर्नु पर्यो। हजुरहरूको लागि म एउटा एक्जाम्पल दिएर यो प्रुभ हुन्छ कि हुन्न, प्रोपोर्सनले यो सेटिस्फाई गर्छ कि गर्दैन त्यो देखाउन गइरहेको छु। मैले सर्टेन रेसियो लिन्छु, एउटा लिन्छु 20 to 25, 20 to 25 यो एउटा रेसियो हो। म अब अर्को रेसियो लिन्छु इक्वल्स कुनै एउटा अर्को रेसियो लिन्छु मैले
जुनसँग चाहिँ प्रोपोर्सन हुनु पर्यो 4/5। अब यो प्रोपोर्सनमा छ कि छैन, हाउ टु चेक, यसलाई कसरी चेक गर्ने? हजुरहरूले मैले अघि दिएको यो रुल प्रोडक्ट अफ एक्सट्रिमिज इक्वल्स प्रोडक्ट अफ मिन्स भनेर यो रुल फलो गर्नुभयो भने यसमा अर 20 इन्टु 5 हुने भयो यो रुल्स अनुसार। ए इन्टु डी, ए भनेको 20, डी भनेको 5, ए इन्टु डी इक्वल्स सी इन्टु बी 4 इन्टु 25 अर 100 इक्वल्स 100। भनेको यो दुईटा बराबर आयो, इक्वल आयो, सो दे आर इन प्रोपोर्सन। त्यसो भए हजुरहरूले 20, 25, 4 र 5 यो चारवटा नम्बर्सहरूलाई प्रोपोर्सनको फर्ममा लेख्न सक्नुहुने रहेछ। र लेख्दाखेरि देयरफोर यिनीहरूको प्रोपोर्सन आउने भयो 20:25 टु : 4:5। यसरी हजुरहरूले लेख्न सक्नुहुने रहेछ। हजुरहरूको लागि प्रोपोर्सनबाट एउटा क्वेसन म गरेर देखाउन गएको छु। रत्नज्योति बोर्डिङ स्कुलका गणित विषयका शिक्षक हरि गिरी सरको यो प्रस्तुतिबाट भाइ बहिनीहरूले केही आधारभूत कुराहरू पक्कै पनि सिक्नु नै भयो होला। अब पनि हामी केही भाइ बहिनीहरूका प्रस्तुति तपाईँको माझमा प्रस्तुत गर्छौँ। Hello everyone, I am Melsa Sigdel. Today I am going to talk about COVID-19. The new coronavirus is a respiratory virus which spreads primarily through droplets generated when an infected person coughs or sneezes, or through droplets of saliva or discharge from the nose. I am showing a picture of coronavirus. See the picture. It has many spikes. It can infect human from mouth and nose. It reaches to the lung. People become sick. To protect yourself, clean your hands frequently with an alcohol-based hand rub or wash them with soap and water. Now I am to show you sanitizer. We have to apply sanitizer like this in our hand. And masks. We have to wear masks every time we go anywhere. Stay home, stay safe. भाइ बहिनीहरूको यिनै प्रस्तुतिहरूसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। दर्शकवृन्द, पोखरा शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रमको अन्त्यतर्फ हामी आइपुगेका छौँ। आजको बसाइमा पोखरा महानगरपालिकाका विभिन्न स्थानमा स्थापना गरिएका व्यायामशाला, त्यसैगरी वडा नम्बर 12मा विकास निर्माणका कामहरू कसरी भइरहेका छन् भन्ने सन्दर्भको जानकारी र हामीले प्रस्तुत गर्यौँ। विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीहरूका लागि लक्षित गरी पोखरा महानगरपालिकाले सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिहरू तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।